फाइनेन्सिङ सम्बन्धी कार्यक्रममा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय सदस्य प्राड आरपी भिच्छालाई स्वीकृति प्रदान गर्ने, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्त श्री श्रीराम खनाललाई नेपाल कानुन व्यवसायिक परिषदको सचिव पदमा खटाउने, 2081 असोज 5 देखि 14 सम्म बेलायतमा हुने लोकसेवा आयोगको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रममा सहभागी हुन लोकसेवा आयोगका पदाधिकारीहरूलाई स्वीकृति दिने, विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र कार्यक्रम दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकतामा वार्ता टोली गठन गर्ने निर्णय पनि भएको छ। त्यस्तै 81 असोज 9 देखि 10 सम्म उज्बेकिस्तानको समरखण्डमा आयोजना हुने एसियाली पूर्वाधार लगानी ब्याङ्कको बोर्ड अफ गभर्नर्सको 9 वार्षिक बैठकमा माननीय प्रधान तथा एवं अर्थमन्त्रीको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने, राजस्व न्यायाधिकरण पोखराको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पोखराका माननीय न्यायाधीश श्री सुदर्शन राज पाण्डेलाई तोक्ने, माननीय परराष्ट्र मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई 2081 भदौ 2 देखि 6 गतेसम्म भारत भ्रमणको लागि स्वीकृति प्रदान गर्ने, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत विभिन्न 14 वटा आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आर्थिक वर्ष 81-82 का लागि 41 वटा राजपत्रांकित अधिकृत स्तरका पदहरूको अस्थायी दरबन्दी स्वीकृति गर्ने। त्यसै गरी राष्ट्रिय खेलकुद विकास नियमावली 2089 को नियम 28 बमोजिम काबा वुमेन्स नेसनल भलिबल लिग 2024 नेपालको तर्फबाट सहभागी खेलाडी 14 जनालाई जनै 3 लाख 3 लाख, मुख्य प्रशिक्षक 1 जनालाई 2 लाख एवं व्यवस्थापक 1, सहायक प्रशिक्षक 1 र फिजियो 1 गरी 3 जनालाई जनै 1,20,000 रुपियाँको दरले पुरस्कृत तथा सम्मान गर्न स्वीकृति दिने। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत पर्स राष्ट्रिय निकुञ्ज कार्यालयमा कार्यरत माहुत श्रेणीविहीन श्री प्रेमलाल बछार चौधरी पक्षाघात भई कामकाज गर्न असमर्थ भएको हुँदा निजलाई निजामती सेवा ऐन 2049 को दफा 34 क को प्रावधान बमोजिम निजको सेवा अवधिमा 6 वर्ष 4 महिना 7 दिन थप गरी मिति 2080-9-5 देखि लागू हुने गरी अवकाश दिने। त्यसै गरी आर्थिक वर्ष 2079-80 र 2080-81 गरी लगातार 2 वर्षसम्म वार्षिक 100 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत पत्र प्राप्त संस्थाको इजाजत पत्र आर्थिक वर्ष 81-82 का लागि नवीकरण गर्न आएमा अन्तिम एकपटकका लागि नवीकरण गरिदिने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने। भारतमा 2081-5-7 देखि 9 सम्म आयोजना हुने 8th International Dharma Dhanma Conference 2024 मा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई सहभागी हुन स्वीकृति दिने, ललितपुर महानगरपालिकालाई रसिया महासङ्घको उलान उदे उदाउँदो सूर्य भनिरहेछ यसको अर्थ, नगरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने, त्यस्तै राजपत्रांकित प्रथम श्रेणी सहसचिव वा सोसराका विभिन्न 59 जना कर्मचारीहरूलाई विभिन्न निकायमा सुरु गर्ने तथा कामकाज गर्न खटाउने।